यो छलफलको विषय पनि भन्नुपर्छ। त्यो काङ्ग्रेसले काङ्ग्रेसको संरचनाभित्र आफूलाई छिराउने हो या काङ्ग्रेसको संरचनाभित्र मजदुरको प्रतित्व गराउने हो, यो तय हुन जरुरी छ। यो परिषदले छलफलको विषय गर्नु बनाउनु पर्छ। त्यसैले हिजो पनि दुईटा मुद्दा उठाएको थियो हामीले। एउटा विचार थियो त्यो काङ्ग्रेसले काङ्ग्रेसभित्र संस्थागत प्रतित्व गर्न पाउनुपर्छ। अर्को विचार थियो त्यो काङ्ग्रेस मार्फत श्रमजीवीहरूको संस्थागत प्रतित्व गर्ने काङ्ग्रेसभित्र संरचना तयार हुनुपर्छ। त्यो संरचना मार्फत समग्र श्रमजीवीहरूको प्रतित्व काङ्ग्रेसभित्र गराउनु पर्छ। अब त्यो काङ्ग्रेसले छलफल गर्न दिशा निर्देश दिन जरुरी पर्छ। अघि केन्द्रीय सदस्य गगन थापाले भनिरहँदा मैले त्यही बुझिरहेको छु, हामीले हाम्रो पहुँच अभिवृद्धि गर्ने हो भने काङ्ग्रेसभित्र त्यो संरचना निर्माण गरेर हाम्रो पहुँच अभिवृद्धि गर्ने दिशामा जानुपर्छ। मञ्चमा काङ्ग्रेसका नेताहरू आएको बेला मात्र हामीले भाग पाएनौँ, तिमीले गरेको सम्झौता खै भन्ने होइन, हामीले त्यो लिन के कति प्रयास गर्यौँ त्यो दिशामा अग्रसर हुनुपर्छ। त्यतातिर यो परिषदले विस्तृत छलफल गर्न सक्छ। अर्को बाटो छ, अहिले काङ्ग्रेसको नेतृत्वको सरकार छ, काङ्ग्रेसका श्रमजीवीहरू पीडित छन्। साथीहरू धेरै पहिलेदेखि कुरो उठाउनुहुन्थ्यो काङ्ग्रेसले सरकारमा चलाएकोले हामी पीडित भएको छौँ, आज काङ्ग्रेसले सरकार चलाउँदा पनि हामी पीडित भएको छौँ। पहिले पहिले साथीहरू भन्नुहुन्थ्यो विशेष गरेर यो संस्थान र वित्तीय क्षेत्रका साथीहरू, काङ्ग्रेसले अर्थमन्त्री नलिएर हामीलाई गाह्रो हो, आज अर्थमन्त्री लिएर पनि गाह्रो हो किन? पहिले शिक्षा साथीहरू कुरो गर्नुहुन्थ्यो काङ्ग्रेसले शिक्षा मन्त्रालय नलिएर हामीलाई गाह्रो हो, आज शिक्षा मन्त्री हुँदा पनि फेरि शिक्षक साथीहरूलाई नै गाह्रो हो, के कारण हो? यो विषयमा हाम्रो आन्दोलन प्रजातान्त्रिक आन्दोलन हाम्रो साथीहरूले प्रिय छलफल गर्न जरुरी छ कि छैन? तपाईँहरूलाई थाहा होला करिब 10,000 भन्नुहुन्छ, आधिकारिक 7,000 जति मान्छे क्यासिनोबाट बेरोजगार भए, यो ट्रेडुन काङ्ग्रेसको मुद्दा बन्नु पर्छ कि पर्दैन? मैले धेरै साथीसँग कुरो पाइयो, कतिपय साथीहरूले त क्या कुरा खेलाउने कुरो उठाएको पनि भन्नुभयो, क्यासिनोको कुरो गर्ने सभासद साथीहरू मित्रहरू छैन। 7,000 मान्छे बेरोजगार हुने परिस्थिति बनेको छ। एमालेका सभासदहरू जो माओवादी बस्ने आहारा केन्द्र भएकोले हामीले किन कसले भनिदिने? अनि काङ्ग्रेसका सभासदहरूले त्यो मुद्दै नउठाइदिने, उठाउँदा पनि सरकारमा बसेका मान्छेले नसुन्ने, बल्ल तल्ल यो पर्यटन मन्त्रीले अब त कानुन ल्याएर चाहिँ यो क्यासिनो सञ्चालन गर्छु भनेको, त्यो भनेको पनि आज म गएको करिब 10 दिनपछि उठाएको कुराहरू, 5 महिना भइसक्यो, त्यो कहीँ कानुनको प्रक्रिया छैन। कानुन नभएर बेरोजगार त भयो भयो, उनीहरूले पाइरहेको सुविधाहरू पाउनु पर्ने सुविधाहरू त्यसबाट वञ्चित भएको छ। 7,000 मान्छे को त्यो परिस्थिति हुँदा यो ट्रेड युनियनको पीडा हुनुपर्ने हो कि होइन? मैले अस्ति क्षेत्रीय परिषदमा कुरो गर्दाखेरि त्यो क्षेत्रका साथीहरू त मलाई हामी क्षेत्रमा आउँदै आउनुहुन्न कि केन्द्रमा जानुहुन्छ कि आफै हेर्नुहुन्छ आफ्नो आफन्तसँग केन्द्रमा, त्यो क्यासिनोको यथार्थ हालत के छ हामीलाई थाहा छैन भने क्षेत्रीय अध्यक्षले भन्नुहुन्छ। नेपाल तृणमूल काङ्ग्रेसले यस्ता विषयमा अब छलफल गर्ने कि नगर्ने? स्वास्थ्य क्षेत्रमा साथीहरू आन्दोलन गरिराख्नु भएको थियो, पीडा भइरहेको थियो, सम्झौता भएर कार्यान्वयन भएको छैन, किन र भन्दा त्यो मन्त्रीले बेइमानी गरेर कि एमालेको मन्त्री छ, सरकार त फेरि काङ्ग्रेसकै नेतृत्वमा छ, बोल्ने कि नबोल्ने, त्यहाँ भिड्ने कि नभन्ने हाम्रो परिस्थिति यो बनेको छ। यो व्यवहारिक कुरोमा अबको दिनमा ट्रेडुन काङ्ग्रेस योसँग सम्बन्ध निकाले आफ्नो रणनीति कसरी तयार गर्ने? सरकारलाई दबाब दिने रणनीति, पार्टीलाई दबाब दिने रणनीति, सरकारमा भएका अन्य पार्टीको नेतृत्व भएको मन्त्रीहरूलाई हामीले कसरी हाम्रा कुराहरू पुरा गर्न लाउने? जिम्मेवारी काङ्ग्रेसको नेतृत्व भएको सरकारले फेरि हामी
त्यो रु काङ्ग्रेससँग ठोकिन आउँछ, काङ्ग्रेससँग सधैँ हिस्सा मागिराख्ने हामी संस्था भएकोले यतातिर यो परिषदले छलफलको विषय बनाउनु कि नबनाउनु। काङ्ग्रेस नेतृत्वहरू हुनुहुन्छ यहाँ, काङ्ग्रेसले मजदुरको पक्षमा वाचार बनाउनु, काङ्ग्रेस नेतृत्वले का आफ्नो नेतृत्वमा छलफल गर्नु नै होला। समग्र मजदुरलाई हामीले तान्नुपर्छ भन्ने वाचार बनाउनु, त्यहाँभित्र एउटा दबाब सिर्जना गर्नु नै होला नेतृत्वहरूले। तर समग्र मजदुरहरूको यो आवाज हो भनेर त्यो काङ्ग्रेसले उठाउनु पर्ने कुराहरू हामीले उठाउन कति बिर्सिने, यसलाई सशक्त रूपमा सडकमा आउनुपर्ने या संस्थागत रूपमा यसलाई चाहिँ दबाब सिर्जना गर्नुपर्ने परिस्थिति बनाउने कि नबनाउने। तपाईँले त्यो दबाब सिर्जना गर्न सकिएन भने काङ्ग्रेसका नेतृत्वले हामीलाई कुन ठाउँ दिन सक्छन् भन्ने कुरो बुझ्नु भएको छ। त्यतातिर यो परिषदले छलफल गर्ने कि नगर्ने, ट्रेड युनियन जस्तो भएर हिँड्ने कि नहिँड्ने, ट्रेड युनियन काङ्ग्रेसलाई अब काङ्ग्रेसको नेभीसँग काउन्सिल जस्तो बनाउने हो कि काङ्ग्रेसलाई सशक्त रूपमा मजदुरको पक्षमा हेर्ने वातावरण सिर्जना गर्ने हो काङ्ग्रेसले। त्यतातिर यो ट्रेड युनियनको परिषदमा छलफल गर्न एउटा सही दिशा निर्देश गर्ने कि नगर्ने, त्यतातिर छलफल गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र यति भन्दै फेरि पनि तपाईँहरूको वन सत्रमा तपाईँहरूको आन्तरिक कुराहरूमा अझ बढी छलफल गर्ने प्रतिबद्धताका साथ, तपाईँहरूसँगै बस्ने प्रतिबद्धताका साथ यो परिषदले समग्र प्रजातान्त्रिकहरू हाम्रो मजबुत बनाउन सकोस्, नेपाली कङ्ग्रेसलाई मजबुत बनाउन सकोस्, सँगसँगै नेपाली कङ्ग्रेसभित्र आफ्नो कौशल वृद्धि गर्ने दिशामा ठोस निर्णय गर्दै सशक्त आवाज उभाएर सङ्घर्षका साथ आफ्नो प्रति त्यहाँ पुगाउने वातावरण सृजना गर्न सकोस्। यो काङ्ग्रेसको महादेशको पूर्व सन्ध्यामा यतातिर हामी सचेत र सतर्क बुझाइ आफ्नो गतिविधि अगाडि बढाउन सकौँ, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।